So let's launch this bike. So hey guys, hello and namaste everyone, how you guys are doing? I hope you guys are doing great. This is me, your friend Prajal Budathoki, and welcome to the very beginning of the new vlog. So हजुरले हेर्न सक्नुहुन्छ मेरो अगाडि ड्युक 2 भनेर रहेको छ BS6 मोडल. हल्का अहिलेको जुन न्युअर 2023 चाहिँ हैन 2022 मोडल रहेको छ यो है. हल्का ग्राफिक्समा मात्रै चेन्ज छ, डिजाइन अर एल्स एभ्रिथिङ डिजाइन त्यसरी सबै थोक एउटै नै रहेको छ. हल्का ग्राफिक्स मात्रै चेन्ज छ र सो यो भिडियोमा चाहिँ हामी ड्युक 200 को चाहिँ रिभ्यू गर्न गइरहेको छौं. सो यसको के छ स्पेक्स, यसको पर्फर्मेन्स कस्तो छ, पावर फिगरदेखि लिएर हैन यसको सिटी पर्फर्मेन्स त्यसरी अफ रोड पर्फर्मेन्स के छ म सबै कुरा गर्ने छु हजुरहरुको सामुमा. सो लेट्स हप अन द बाइक अनि लेट्स कन्टिन्यू द भिडियो है त. सो सुरुमा चाहिँ हजुरलाई म साउन्ड सुनाइदिइहाल्छु. यु क्यान हियर द साउन्ड. हाम्रो अन्डरबेली एग्जस्ट रहेको छ. You can hear the sound. पहिलाको जस्तो बोल्ड अथवा पहिलाको जस्तो एग्रेसिभ टाइपको त्यो भ्यार टाइपको छैन हैन, तर प्रिटी मच लाउडै छ भनौँ न. त्यस्तो एग्रेसिभ चाहिँ छैन, लाउडै छ. सो इन साउन्ड सँगसँगै म हजुरलाई यो बाइकको भाइब्रेसनको कुरा पनि गरिदिइहाल्छु. भाइब्रेसन भनेको चाहिँ हाम्रो 13,000 RPM सम्म जान्छ यो बाइक. सो अराउन्ड 9 to 10,000 RPM सम्म तपाईँलाई त्यस्तो फिल हुँदैन. बट वेन यु गो अप 9 to 10,000 RPM है, त्योभन्दा माथि गएपछि चाहिँ हजुरको प्याडलक त्यसरी हजुरको यो जुन सिट छ, सिटमा चाहिँ एकदम भाइब्रेसन फिल हुन्छ हजुरहरूलाई. त्यस्तो धेरै पनि होइन, बट भाइब्रेसन फिल हुन्छ. सो लेट्स क्लोज डाउन द भाइजर. अनि सुरुमै कुरा गरौँ हामी इन्स्ट्रुमेन्ट क्लस्टरबाट. इन्स्ट्रुमेन्ट क्लस्टर हजुरहरूले हेर्न सक्नुहुन्छ. यहाँनिर रहेको छ हाम्रो RPM लिमिट, त्यसरी माथि रहेको छ हाम्रो टर्न इन्डिकेटर्स, त्यसरी न्युट्रल, त्यसरी RPM लिमिट अथवा इग्निसन पनि भन्दा हुन्छ. यहाँ RPM छ, त्यसरी हाई बिम लो बिम यहाँनिर रहेको छ भने यहाँ मुनि चाहिँ हाम्रो गियर इन्डिकेटर, त्यसरी स्पिडोमिटर, ओडोमिटर, त्यसरी सर्भिस भनेर जुन इन्फर्मेसनहरू दिन्छ यहाँनिर आउँछ भने हल्का मुनि यहाँनिर रहेको छ हाम्रो टाइम. त्यसरी लेफ्ट ह्यान्ड साइडमा हाम्रो इन्जिनको टेम्परेचर रहेको छ भने राइट ह्यान्ड साइडमा हाम्रो फ्युलको इन्डिकेटर रहेको छ. यहाँनिर रहेको छ हाम्रो मोडको बटम भने यहाँनिर रहेको छ हाम्रो सेटको बटम. त्यसरी राइट ह्यान्ड साइडमा रहेको छ हाम्रो यहाँनिर रहेको छ हाम्रो ABS को अप्सन र वार्निङको अप्सन यहाँनिर रहेको छ भने यो बिचको चाहिँ मलाई के हो एक्ज्याक्टली आई डोन्ट नो. इफ यु गाइज नो प्लिज डु कमेन्ट डाउन द कमेन्ट सेक्सन. ह्यान्डलमा हजुरहरूले KTM भनेर ब्याजिङ देख्नुहुन्छ. यहाँ इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि हजुरहरूले KTM भनेर ब्याजिङ देख्नुहुन्छ. फिजिकल बटनमा कुरा गर्ने भने पासिङ लाइट यहाँनिर रहेको छ भने हाई बिम लो बिम लाइट यहाँनिर रहेको छ. त्यसरी टर्न इन्डिकेटर्स यहाँनिर रहेको छ भने यहाँनिर हर्न रहेको छ. राइट ह्यान्ड साइडको कुरा गर्नु पर्दाखेरि यहाँनिर इग्निसनको रहेको छ भने मुनि चाहिँ सेल्फ स्टार्ट रहेको छ. सो पटल्स आए सँगसँगै सस्पेन्सनको कुरा गरौँ. सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि अगाडिको अपसाइड डाउन सस्पेन्सन हजुरहरूले पाउनुहुन्छ. जुन सस्पेन्सनको रड छ एकदम मोटो छ. तपाईँहरूको आई गेस 41 to 41 हो कि 44 mm समथिङको जस्तो लाग्छ. आई गेस प्रिटी मच आइ एम नट स्योर. म हजुरहरूलाई यहाँ राखिदिन्छु कति mm को रहेछ यो सस्पेन्सन भनेर. सो अगाडिको सस्पेन्सन हजुरले अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ. हजुरहरूको त्यस्तो स्टिप छैन. बट टकिङ एबाउट ब्याक सस्पेन्सन, पछाडिको सस्पेन्सन चाहिँ एकदम स्टिप रहेको छ है. हजुरहरूको त्यो अब जस्तै पट होजमा यहाँ छिर्यो भने ओके. सो 10% चाहिँ यसले एब्जर्भ गर्छ भने 90% चाहिँ मान्छेतिरै फालिदिन्छ. सो प्रिटी मच स्टिपै छ भनौँ है. मलाई चाहिँ पछाडिको त्यति मन परेन. पहिलाको जुन हाम्रो प्रिभियस मोडल थियो हाम्रो BS4 वाला KTM एकदम पावर पनि र पावर एग्रेसिभ त्यस्तै हैन, लुक्स पनि राम्रै थियो. यो पनि राम्रो नराम्रो भन्ने खोजेको होइन है फेरि यसलाई चाहिँ. सो त्यसलाई चाहिँ त्योसँग कम्पेयर गर्दाखेरि चाहिँ पावर अथवा रनेस चाहिँ एकदम त्यसमा बढी थियो है. त्यस पछाडि त्यसको लुक्स पनि एकदम राम्रो, आवाज पनि त्यो हुन्छ नि बोल्ड टाइपको एग्रेसिभ टाइपको आवाज थियो भने पर्फर्मेन्स पनि एकदम दिन्थ्यो, राम्रो दिन्थ्यो. यसले पनि राम्रै दिन्छ, नराम्रो दिने होइन. बट टकिङ एबाउट द फिल, टकिङ एबाउट द कम्फर्टको कुरामा चाहिँ जुन सिट छ हाम्रो सिटको कुरामा चाहिँ म आई विल गो विथ हाम्रो BS6 मोडल. यसमा चाहिँ हजुरले एकदम ठुलो सिट पाउनुहुन्छ. सो द्याट यु क्यान हुन्छ नि अगाडि पछाडि गर्न मिलोस्. तपाईँहरूलाई त्यस्तो ब्याकमा क्र्याम्पहरू फिल हुँदैन. बट BS4 मा चाहिँ हजुरहरूलाई स्पेस एकदम सानो हुन्छ, सिटको स्पेस एकदम सानो हुन्छ है. त्यसले गर्दाखेरि चाहिँ हजुरलाई एकदम क्र्याम्पहरू फिल हुन्छ, ब्याकहरू एकदम पेन भयो जस्तो हुन्छ, यो बटहरू पनि एकदम पेन भयो जस्तो हुन्छ है. किनभने त्यसमा हजुरहरूलाई मुभेबल स्पेसै हुँदैन. तर यसमा चाहिँ सिट एकदम लामो छ, त्यसले गर्दाखेरि चाहिँ हजुरले एकदम मुभेबल स्पेस पाउनुहुन्छ हजुरले यसमा. क्लचको कुरा गर्नु पर्दाखेरि क्लच सफ्टै छ, त्यस्तो हार्डवाला छैन है. यु क्यान पुल इट डाउन विथ
सिङ्गल फिङ्गर है, एउटै फिङ्गरले हजुरहरूले युज गर्न सक्नुहुन्छ क्लचलाई। त्यस्तो गाह्रो पर्दैन क्लच युज गर्न। ब्रेकको कुरा गर्नु पर्दाखेरि हजुरहरूले अगाडि पछाडि डुअल च्यानल एबिएस पाउनुहुन्छ विथ बाइब्री क्यालिपर। सो यु क्यान सी बाइट पनि एकदम राम्रो छ। त्यस पछाडि यो भनेको त हाम्रो मिरर्स भइहाल्यो। मिरर्सको त के कुरा गर्नु, मिरर्सको त म लब फ्यानै हो यो ड्युकको मिररको चाहिँ है। फ्यानै भन्दा पनि जस मलाई मनपर्छ यो ड्युकको मिररको डिजाइन। त्यस पछाडि पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ म अहिले 5th गियरमा छु। सो यसरी गियर बक्समा पनि तपाईँको केही प्रब्लम छैन। 6 ट्रान्समिसन गियर बक्स हजुरहरूले पाउनुहुन्छ। गियर बक्समा केही प्रब्लम छैन। तपाईँहरूलाई 6 देखि सिधै 4th 3rd मा झर्नु पऱ्यो भने नि त्यस्तो बाइकले त्यो हुन्छ नि गियर बक्सले त्यस्तो गाह्रो मान्दैन। यु क्यान इजिली डाउन सिफ्ट। त्यस पछाडिको पोर्सनको कुरा गर्नु पर्दाखेरि हजुरहरूले 150 सेक्सनको टायर पाउनुहुन्छ, जसले गर्दाखेरि बाइकको ब्यालेन्सिङ स्टेबिलिटी एकदम राम्रो हुन्छ है। सो टच टु द ग्राउन्ड रहन्छ यो बाइक एकदम। त्यस पछाडि जुन पहिलाको ड्युक 200 थियो तपाईँहरूमा त्यसको पावरको कुरा गर्नुहुन्छ भने चाहिँ पावर फिगर 25 bhp र 19.4 Nm अफ टर्क रहेको छ यो बाइकमा। र त्यो बाइकमा पनि तर जुन रनेस छ, रनेस चाहिँ ड्युक 200 प्रिभियस BS4मा चाहिँ हजुरहरूको हल्का लुज सर्फेस पायो भने चाहिँ एकदम पछाडिको चक्का स्किड हुन्थ्यो भने यसमा चाहिँ त्यस्तो छैन है। पावर नभएको होइन, पावर छ। म यो बाइकको पनि फ्यान हो। तर जुन आई वुड प्रिफर तपाईँहरूसँग यदि 200 पहिलाकै भर्जन 200 जुन BS4 वाला मोडल छ भने एन्ड इफ यु आर प्लानिङ टु एक्सचेन्ज होइन अपग्रेड टु 200 BS6 वाला आई वुड प्रिफर तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि नट अपग्रेड। तपाईँहरूको जुन त्यो 200 BS4 टु 200 छ त्यही एकदम बेस्ट हुन्छ हजुरहरूलाई। रनेस त्यस पछाडि हजुरको फिल, हजुरको जुन पावर हुन्छ नि, पावर चाहिँ हो त्यसले डेलिभर गर्छ, योभन्दा पनि बेटर है त। सो हल्का अगाडि जाउँ। अलिकति अगाडि गएपछि म हजुरहरूलाई रोकेर यो बाइकको वक अराउन्ड दिनेछु र सबै यसको बारेमा भन्ने नै छु। सो लेट्स मिट अन द रोड है त। सो बाहिरबाट हेर्दाखेरि हाम्रो बाइकको डिजाइन अथवा ड्युक 200 को डिजाइन त्यस्तो देखिन्छ हजुरहरूले हेर्न सक्नुहुन्छ। परबाट हेर्दाखेरि चाहिँ हल्का 1290सँग रिजेम्बल हुन खोज्छ, हाम्रो ड्युक 1290सँग रिजेम्बल हुन खोज्छ। त्यस पछाडि अगाडिबाट हेर्दाखेरि हजुरको एकदम एग्रेसिभ टाइपको लुक्स हजुरहरूले पाउनुहुन्छ। जुन चाहिँ हाम्रो ट्याङ्कको जुन कर्भ छ र त्यस पछाडि जुन हाम्रो हेडलाइट जुन आएको छ त्यस पछाडि त्यो स्लोपमा आएको छ नि त हेडलाइट, त्यसले गर्दाखेरि अगाडिको हजुरको एकदम एग्रेसिभ लुक्स देखिन्छ है। सुरुमा कुरा गरौँ अब हामी अगाडिबाट आइसकेपछि अगाडिबाटै कुरा गरौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ दिस इज द नम्बर प्लेट होल्डर। यहाँनिर रहेको छ हाम्रो DRL है, DRL लाइट राति एकदम राम्रो छ। ड्युक 200 जुन प्रिभियस BS4 वाला मोडल थियो त्यसमा चाहिँ हाम्रो यो DRL लाइट आउँदैन थियो भने अहिले BS6 मा चाहिँ DRL लाइट आउँछ। अगाडि हजुरहरूले प्रोजेक्सन लाइट अथवा हाम्रो LED हेडलाइट पाउनुहुन्न। दिस इज हेलोजेन बल्बवाला पाउनुहुन्छ अगाडि। सो LED वाला पनि अहिले अपग्रेड भएर आउन आँटेको छ नेपालमा, तर आइसकेको छैन। सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि हजुरहरूले अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ। हजुरहरूले सक्नुहुन्छ अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ। आई डोन्ट नो द जुन हुन्छ नि मोटाइ चाहिँ मलाई एकदम मजाले थाहा भएन, बट आई गेस 41 हो कि 44 mm को जस्तो लागिरहेछ। डुअल पिस मडगार्ड पाउनुहुन्छ विथ डुअल टोन कलर ब्ल्याक एन्ड द वाइट कम्बिनेसन। त्यस पछाडि ब्रेकिङको कुरा गर्नु पर्दाखेरि हजुरहरूले बाहिरको क्यालिपर पाउनुहुन्छ भने अगाडि र पछाडि दुइटै डुअल च्यानल ABS पाउनुहुन्छ। अगाडिको टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 110 सेक्सनको टायर रहेको छ भने पछाडिको चाहिँ हाम्रो 150 सेक्सनको टायर रहेको छ र पछाडि पनि हजुरहरूले ABS पाउनुहुन्छ विथ डिस्क एन्ड बाइब्रिको क्यालिपर पाउनुहुन्छ। साइबर हेर्दाखेरि लुक्स हाम्रो यस्तो छ, ड्युक 200 भनेर ब्याजिङ गरेको छ। कलर कम्बिनेसन भनेको हाम्रो यो जुन ब्ल्याक एन्ड द वाइट भयो, त्यस पछाडि अर्को भनेको ओरेन्ज एन्ड द ब्ल्याक फिनिसमा आउँछ है। टायरको रिमको कलर भनेको दुइटैमा हाम्रो ओरेन्ज रिम हुन्छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ ओरेन्ज रिम हुन्छ। इन्जिनको कुरा गर्नु पर्दाखेरि मैले हजुरहरूलाई अघि पनि भनिहालेँ 199.5 cc को इन्जिन रहेको छ है, विथ लिक्विड कुल्ड इन्जिन हो यो चाहिँ। त्यस पछाडि 4 valve रहेको छ। त्यस पछाडि हाम्रो यसको इन्जिनको पावर म्याक्सिमम पावर भनेको चाहिँ 25 bhp अथवा 25 PS अफ पावर रहेको छ भने टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 19.4 Nm अफ टर्क रहेको छ। सो पहिलाको र अहिलेकोमा त्यस्तो पावरमा केही फरक छैन है, तर जुन हुन्छ कम्प्लिट स्ट्रक्चरहरू हजुरले लिन सक्नुहुन्छ। स्ट्रक्चरमा चाहिँ हल्का चेन्ज छ। जस्तै तपाईँको पहिला यो साइलेन्सर चाहिँ एकदम सानो हुन्थ्यो र सिल्भर कलरमा हुन्थ्यो भने अहिले चाहिँ यसको विथ एकदम ठुलो भएर आएको छ, प्लस ब्ल्याक कलरमा रहेको छ। यहाँनिर हाम्रो रहेको छ इन्जिन, यो जुन पाइप छ पाइपलाई प्रोटेक्ट गर्नको लागि यदि कुनै बम्पहरूमा आइहाल्यो ठोक्यो भने चाहिँ सो द्याट इट क्यान प्रोटेक्ट द पाइप। त्यस पछाडि यहाँनिर इन्जिन काउल रहेको छ, सो इन्जिनमा डस्टहरू अथवा हिलोहरू आउनबाट त्यसले रोकोस्। लिक्विड कुल्ड इन्जिन रहेको छ।
अगाडि हजुरहरूले रेडिएटर देख्न सक्नुहुन्छ ब्याक प्रोफाइलको कुरा गर्नु पर्दाखेरि हजुरहरूले यस्तो प्रोफाइल देख्नुहुन्छ पछाडि हाम्रो ब्याकलाइटको कुरा गर्नु पर्दाखेरि एलइडी ब्याकलाइट पाउनुहुन्छ दिस इज द टेल टाइडी एकदम लामो छ त्यसपछि यु विल गेट दिस एलइडी इन्डिकेटर टर्न इन्डिकेटर्स यहाँनिर रहेको छ हाम्रो नम्बर प्लेट होल्डर भने यहाँनिर हाम्रो रिफ्लेक्टर रहेको छ टायर अगर हजुरहरूले पाउनुहुन्छ पछाडिको टायरको साइजको कुरा मैले गरिहालेँ यो साइडबाट हेर्दाखेरि हजुरहरूले लुक्स यस्तो देख्नुहुन्छ है यस्तो देख्नुहुन्छ सेम एज हाम्रो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड एउटै नै हुन्छ लुक्स केही फरक पर्दैन सिटको कुरा गर्नुहुन्छ भने यु विल गेट दिस म्यासिभ अथवा ह्युज सिट सो सिटको चाहिँ म एकदम फ्यान हो एकदम कुसनीवाला सिट छ है त्यस पछाडि यु विल गेट द बिगर स्पेस टु मुभ अराउन्ड है तपाईँहरूलाई त्यो पहिलाको जस्तो ड्युक 200मा चाहिँ अलिकति सानो स्पेस हुन्थ्यो भने यसमा चाहिँ एकदम ठुलो स्पेस छ सो यु क्यान मुभ अराउन्ड इजिली त्यस पछाडि यहाँनिर हाम्रो पिलियनको लागि सिट रहेको छ भने पिलियनको सिट चाहिँ पहिलाको BS4 मोडलमा चाहिँ सानो हुन्थ्यो होइन गाह्रो हुन्थ्यो पछाडि पिलियनलाई बस्न झर्छु जस्तो लाग्थ्यो भने यसमा चाहिँ एकदम ठुलो छ सो यो पनि कम्फर्टेबलै छ यु क्यान गेट दिस ब्युटिफुल ग्र्याब रेल्स त्यस पछाडि यहाँनिर रहेको छ हाम्रो क्र्यास गार्ड है त्यस पछाडि हामी कुरा गरौँ हामी यसको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ यस्तो देखिन्छ यु गेट दिस मैले यसको कुरा सबै डिटेलमा गरिहालेँ त्यस पछाडि यहाँनिर केटिएमको ब्याजिङ गरेको छ इन्स्ट्रुमेन्टमा के देखाउनु पर्ने यहाँ देखाउँछ त्यस्तो धेरै इन्फर्मेसनहरू पनि देखाउँदैन जति चाहिने त्यति देखाउँछ त्यस पछाडि ह्यान्डलमा पनि केटिएम भनेर ब्याजिङ गरेको छ यु क्यान सी हियर टर्न इन्डिकेटर्सहरू सबै एलइडी रहेको छ एक्सेप्ट हाम्रो अगाडिको हेडलाइट चाहिँ हेलोजन अथवा बल्बवाला रहेको छ भने अरू सबै लाइटहरू चाहिँ एलइडी युज गरिएको छ त्यस पछाडि मिरर हजुर हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ इग्निसन टर्न इन्डिकेटर यु क्यान सी द होइन इन्जिन टर्निङ अन त्यस पछाडि अब अरू के कुरा गर्नुपर्ने हो हामी बाइकमा भेटेर कुरा गरौँ है त सो टकिङ अबाउट द माइलेज अफ दिस बाइक है यु क्यान गेट द माइलेज अफ अराउन्ड 30 किलोमिटर एप्रोक्स इफ यु ड्राइभ इट विथ केयरफुल्ली होइन तपाईँहरूले ब्यालेन्स गरेर पावरलाई त्यस्तो एग्रेसिभली नलगी एकदम मजाले चलाउनु भयो भने चाहिँ यु विल गेट द माइलेज अफ 30-31 होइन बट इफ यु राइड इट रेकलेसली अथवा एकदम एग्रेसिभली हजुरहरूले यो बाइकलाई चलाउनु भयो भने चाहिँ तपाईँहरूले 25 देखि 26 को माइलेज पाउनुहुन्छ होला नट मोर देन द्याट गियर बक्सको कुरा गर्नुहुन्छ भने 6 ट्रान्समिसन गियर बक्स रहेको छ एकदम स्मुथ गियर बक्स रहेको छ तपाईँहरूलाई एकदम डाउन सिफ्ट गर्दाखेरि त्यस्तो त्यो प्रेसर फिल हुँदैन गियर बक्सले त्यस्तो प्रेसर फिल गराउँदैन हजुरहरूलाई ट्याङ्कको कुरा गर्नुहुन्छ भने यु विल गेट द 13 लिटर ट्याङ्क है त्यस पछाडि हाम्रो यो जुन ट्याङ्क कभर बाहिरको छ यो ट्याङ्क यसले गर्दाखेरि चाहिँ तपाईँको जुन अगाडिबाट हेर्दाखेरि एग्रेसिभनेस एकदम बवाल देख्छ त्यस पछाडि एकदम यसमा फेरि झन् अझ हजुरहरूले एक्स्ट्रा किट अथवा ट्याङ्क सर्टहरू राख्नुभयो भने त यस्तो डेडली देख्छ अगाडिबाट हेर्दाखेरि है सो एट दि एन्ड म चाहिँ के भन्छु भने एज अ रिभ्युवर इफ यु वान्ट द बाइक द्याट इज एग्रेसिभ होइन हजुरहरूलाई एकदम लुक्स म्याटर गर्छ एग्रेसिभ पर्फर्मेन्सवाला बाइक चाहिएको छ भने यु क्यान गो फर इट होइन एकदम बवाल छ बेस्ट भन्दा नि हुन्छ होइन बेस्ट अन्डर द सेगमेन्ट भन्दा नि हुन्छ र पावर डेलिभरी पनि एकदम राम्रो छ है होइन तपाईँहरूलाई 4th गियरमा पनि एकदम इनिसियल पुल दिन खोज्छ बाइकले होइन बट इफ यु वान्ट हल्का कम्फर्ट हल्का हुन्छ नि सिटी ओरिएन्टेड अथवा डेली कम्प्युटर पर्पजको लागि हजुरहरू बाइक खोज्नुहुन्छ भने दिस इज नट फर यु बट इफ यु आर पर्फर्मेन्स ओरिएन्टेड पावर ओरिएन्टेड होइन लुक्स तपाईँहरूलाई म्याटर गर्छ भने यु क्यान गो फर इट होइन एकदम मलाई चाहिँ बेस्ट लाग्छ यो बाइक सो यो बाइकको हजुरहरूलाई मैले वक अराउन्ड दिइहालेँ सो पावर अफ फिगरको कुरा गर्नु पर्दाखेरि पावर डेलिभरी एकदम राम्रो छ होइन पावर एकदम 25 bhp इन 200 सेगमेन्टमा एकदम राम्रो हो त्यस पछाडि टर्क पनि एकदम राम्रै छ टर्कको फिगर आउट पनि एकदम राम्रो गरेको छ कम्पनीले यो बाइक एकदम हुन्छ नि सोचे सम्झेर बनाएको बाइक छ एग्रेसिभमा एकदम एग्रेसिभ त्यस पछाडि कम्फर्टमा पनि कम्फर्टेबलै छ त्यस्तो अनकम्फर्टेबल चाहिँ म भन्दिनँ कम्फर्टेबलै छ बट जुन सस्पेन्सनको कुरा गर्नुहुन्छ सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडिको सस्पेन्सन चाहिँ एकदम स्टिप रहेको छ यु क्यान फिल द जर्क सबै थोक तपाईँहरूलाई ग्राउन्डसँग एकदम टच राख्छ यसले तपाईँहरूले सबै प्रेसरहरू सानो सानो पटहोलदेखि लिएर ढुङ्गाहरूदेखि लिएर सबै हजुरहरूले हातमा फिल गर्नुहुन्छ इफ यु गो अबभ द्याट अब्जेक्ट होइन त्यस पछाडि अग्रेसिभनेसको कुरा गर्नु पर्दाखेरि जुन BS4 ड्युक 200 थियो त्यसको एग्रेसिभनेस जसको पावर डेलिभरी एकदम एग्रेसिभ टाइपको थियो भने यसको चाहिँ लिनियर पावर डेलिभरी छ मिड रेन्ज इनिसियल मिड रेन्ज राम्रो छ नराम्रो होइन टप एन्ड पनि राम्रो छ बट तपाईँहरूको RPM लक हुन्छ इफ यु गो अबभ 135 36 37 त्योभन्दा अबभ गएपछि चाहिँ RPM लक हुन्छ हजुरहरूको त्योभन्दा माथि जाँदैन सो यो बाइकको कम्पेरिजन चाहिँ म MT-15सँग पनि गर्न खोजिरहेको छु है इफ यु वान्ट द भिडियो बिट्विन होइन अन्त यसको ड्युक 200 र MT-15 को कम्पेरिजन भिडियो इफ यु वान्ट द्याट आई क्यान प्रोभाइड यु डु कमेन्ट डाउन द कमेन्ट सेक्सन इफ यु वान्ट द भिडियो त्यस पछाडि पावर फिगरहरू मैले कुरा गरिहालेँ हजुरहरूलाई कुदाउनु एकदम मजा छ ह्यान्डलिङको कुरा गर्नु पर्दाखेरि ह्यान्डलिङ पनि एकदम यु विल फिल कम्फर्टेबल होइन त्यस पछाडि
तपाईँलाई एकदम हुन्छ नि मैले अघि नै भने जस्तो ग्राउन्डसँग एकदम टच राख्छ यु विल फिल एभ्रिथिङ अन दिस बाइक है यो बाइकले तपाईँहरूलाई फिल दिन्छ होइन इफ यु वान्ट अग्रेसिभनेस त्यस पछाडि इफ यु वान्ट द फिल वाइल राइडिङ द बाइक तपाईँहरूलाई सबै थोक फिल होस् होइन इफ यु वान्ट टु गेट कनेक्टेड टु द ग्राउन्ड देन दिस बाइक इज होइन हुन्छ नि बेटर अप्सन फर यु त्यस पछाडि या हजुरहरूले भिडियो कस्तो लाग्यो प्लिज डु कमेन्ट डाउन अन द कमेन्ट सेक्सन मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला आई एम गेटिङ द सपोर्ट थ्याङ्क यू सो मच गाइज अनि इफ यु वान्ट मोर भिडियोज लाइक दिस होइन त्यो पनि कमेन्ट डाउन गर्नु होला त्यस पछाडि या थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर आई मिट यु इन द नेक्स्ट भिडियो टिल देन टेक केयर पिस बाई बाई ह्याप्पी दसैँ